नमस्ते, तपाईहरु सबैलाई यो च्यानलमा स्वागत छ। आजको यस भिडियोमा हामी म्युचुअल फन्ड भनेको के हो, यसका फाइदाहरू के छन् र यसका प्रकारहरू के हुन् यो सिक्न गइरहेका छौं। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्दिनु होला। म्युचुअल फन्ड भनेको के हो त? म्युचुअल फन्ड भनेको धेरैजना इन्भेस्टरहरूले इन्भेस्ट गरेको पैसा सबैलाई कलेक्ट गरेर एकै ठाउँमा ल्याएर त्यसको प्रपर व्यवस्थापन गर्नु हो। म्युचुअल फन्डमा लगानी गरेका पैसाहरू विभिन्न क्षेत्र जस्तै फिक्स्ड डिपोजिट, शेयर मार्केट, बोन्ड्स एन्ड डिपाचरहरू जस्ता क्षेत्रहरूमा इन्भेस्ट गरिन्छ र त्यसबाट आएको पैसा आफ्नो फाइदा र अपरेटिङ चार्जहरू घटाएर बाँकी रहेको पैसा फेरि लगानीकर्ताहरूलाई वितरण गरिन्छ। यदि कसैलाई शेयर मार्केटमा लगानी गर्न मन छ र ज्ञानका कमीका कारण गर्न सक्नु हुँदैन भने म्युचुअल फन्ड चाहिँ एउटा राम्रो अप्सन हो। म्युचुअल फन्ड चाहिँ हाइली प्रोफेसनल र एक्सपर्ट मान्छेहरूले म्यानेज गर्ने भएका कारण यसमा रिस्क एकदमै कम हुन्छ र रिटर्न पनि राम्रो आउँछ। बाहिरको कन्टेक्स्टमा चाहिँ म्युचुअल फन्ड एएमसी एसेट म्यानेजमेन्ट कम्पनीले हेर्ने गरेका हुन्छन् भने नेपालको कन्टेक्स्टमा चाहिँ नेपालमा चाहिँ ए क्लास अथवा क वर्ग ब्याङ्कहरूले लिएर आउने गर्छन्। म्युचुअल फन्डमा चाहिँ काम गर्न एकदमै प्रोफेसनल मान्छेहरू राखेका हुन्छन् जसले चाहिँ भएको पैसालाई कता लगानी गर्दा राम्रो हुन्छ, कुन ठाउँमा कति इन्भेस्ट गर्ने, मार्केटमा कति इन्भेस्ट गर्ने, डिपाचरमा कति इन्भेस्ट गर्ने, गभर्नमेन्ट सेक्युरिटिजहरुमा कति इन्भेस्ट गर्ने जस्ता कुराहरू एकदमै राम्ररी हेरेर गरेका हुन्छन्। त अब म्युचुअल फन्डको बारेमा चाहिँ जानिहाल्यौं। अब यसका फाइदाहरू चाहिँ के छन् त? यसको पहिलो फाइदा भनेको चाहिँ म्यानेजमेन्ट सिस्टम हो। मैले अघि न भने जस्तै यसमा चाहिँ एक्सपर्ट मान्छेहरू हुने कारण पैसाहरूलाई राम्ररी म्यानेज गरेका हुन्छन् र पछि पनि हामीलाई राम्रो रिटर्न आउँछ। तपाईलाई इन्भेस्टमेन्टको बारेमा केही आइडिया नभए पनि तपाईको पैसा चाहिँ राम्रो आइडिया भएको मान्छेले इन्भेस्ट गरिदिरहेको हुन्छ। त्यही भएर म्युचुअल फन्डमा राम्रो म्यानेजमेन्ट सिस्टमको एडभान्टेज छ। यसको अर्को एडभान्टेज भनेको चाहिँ लेस इन्भेस्टमेन्ट रिक्वायर्ड हो। यसमा चाहिँ तपाईले इन्भेस्ट गर्दाखेरि तपाईलाई धेरै पैसा चाहिँदैन। तपाईहरुसँग धेरै पैसा छैन अथवा धेरै पैसा इन्भेस्ट गर्न चाहनुहुन्न भने तपाईले म्युचुअल फन्डमा थोरै पैसाले मात्रै पनि इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ। तपाईले म्युचुअल फन्डमा इन्भेस्ट गर्दा चाहिँ मिनिमम रिक्वायरमेन्ट भनेको चाहिँ 100 किता चाहिँ लिनै पर्छ। एक किताको चाहिँ 10 रुपैयाँ पर्न जान्छ भने तपाईलाई 100 किता किन्दाखेरि 1000 रुपैयाँ पर्छ। त्यही भएर तपाईले 1000 रुपैयाँमा मात्रै पनि म्युचुअल फन्डमा इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ। यस्तै म्युचुअल फन्डका धेरै एडभान्टेजहरू छन् जस्तै धेरै टाइम पनि दिनु नपर्ने, कम पैसामै इन्भेस्ट गर्न सकिने र धेरै रिस्क पनि लिनु नपर्ने। अब बुझौं यसका प्रकारहरू के छन् त? म्युचुअल फन्डको दुईटा प्रकारहरू छन्, एउटा ओपन इन्डेड म्युचुअल फन्ड र अर्को क्लोज इन्डेड म्युचुअल फन्ड। पहिला बुझौं ओपन इन्डेड म्युचुअल फन्ड भनेको के हो त? ओपन इन्डेड म्युचुअल फन्ड चाहिँ नेपालमा भर्खर नै स्टार्ट भएको हो। ओपन इन्डेड म्युचुअल फन्डको चाहिँ फिक्स म्याच्युरिटी डेट हुँदैन। यसले आफ्नो आवश्यकता अनुसार शेयरको संख्याहरू बढाउन सक्छ र ओपन इन्डेड म्युचुअल फन्ड चाहिँ नेपाल स्टक एक्सचेन्ज नेप्सेमा पनि लिस्टेड हुँदैन। यसको प्राइस नेट एसेट भ्यालु या नेबीले डिसाइड गर्छ। यसको प्राइस चाहिँ हरेक दिन फरक हुन्छ। अब बुझौं क्लोज इन्डेड म्युचुअल फन्ड के हो त? नेपालमा पहिलेदेखि नै धेरै युज हुने र पपुलर म्युचुअल फन्ड भनेको चाहिँ यही क्लोज इन्डेड म्युचुअल फन्डै हो। अनलाइक ओपन इन्डेड म्युचुअल फन्ड यसको चाहिँ फिक्स म्याच्युरिटी डेट हुन्छ। यसको चाहिँ शेयरको संख्या पनि पहिलेदेखि फिक्स हुन्छ र त्यसलाई बढाउन घटाउन मिल्दैन। चाहिँ नेपाल स्टक एक्सचेन्ज नेप्सेमा पनि लिस्टेड हुन्छ। क्लोज इन्डेड म्युचुअल फन्डमा चाहिँ इन्भेस्ट गर्न नि सजिलो हुन्छ। यसले चाहिँ शेयरको आइपिओ निकाले जस्तै आफ्नो पनि एउटा आइपिओ निकाल्छ र त्यसैमा तपाईले इन्भेस्ट गर्न सक्नुहुन्छ। मिनिमममा तपाईले 100 किता इन्भेस्ट गर्नुपर्छ र आइपिओ भरे जसरी नै सजिलै तरिकाले इन्भेस्ट गर्न सकिन्छ। हामीले यो भिडियोमा म्युचुअल फन्ड भनेको के हुँ, यसको फाइदाहरू के छन् र यसको प्रकारहरू के हुँ बुझ्यौ। यस्तै अरू पनि भिडियो हेर्नको लागि यो च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोला। म यो च्यानलमा यस्तै म्युचुअल फन्ड र शेयर रिलेटेड भिडियोहरू लिएर आउने नै छु। अहिलेको लागि धन्यवाद।